87 धामको मन्दिर झरना साथसाथै अरू धेरै त्यहाँ अब धार्मिक कुराहरू धार्मिक स्थलहरू हेर्न जाँदैछौँ र एकदम रमाइलो हुनेछ। साथीहरू अगाडि छन्, तर लाइक र कमेन्ट चाहिँ छोडिदिनु होला। टु बी कन्टिन्युड। अगाडि हिँड्दै गरेको क्रममा बाटो समाप्त भएको हुनाले हामी अर्को बाटो खोजिरहेको छौँ। हाम्रो बाटो यहाँ गाइडले बाटो यहाँ छ लखाइ कमिलाको ताती यसै सबजना अघि बढौँ है। ल सबैभन्दा प्रथममा रहेका छन् हाम्रा आशिष पुरी, एक गरिमा तथा सुलोचना, हाम्रा ब्लगरज्यू, हाम्रो रमा। बाटोमा हिँड्दाखेरि बाटो हेरेर हिँड्नुपर्छ, स्न्यापच्याट बनाएर होइन। आजको यो वनभोजको बारेमा तपाईँलाई केही भन्नु छ? केही छैन, आज जोस रमाइलो भइरहेछ है। धन्यवाद तिमीलाई है, तिमीले क्यामेरा आज पक्रिदियो। यो चाहिँ शिव शताक्षीको मन्दिर गोलक गोवर्धन गौशाला रहेको छ र हाम्रो दिदी सदैव चाहिँ स्न्यापच्याट बनाउनुमा व्यस्त हुनुहुन्छ। नम्बर 1 फलोवर चाहिँ हाम्रो सुमिन सर हुन्छ उहाँको। मलाई चाहिँ कालो चस्मा लाउ भन्छ भन्ने गीतले सुहाइरहेको रहेछ यो चस्माले गर्दा। र हामी जाँदैछौँ, एकदम राम्रो राम्रो मन्दिरहरू रहेछ। ऊ अगाडि छ। हामी पिकनिक स्पटदेखि यहाँ मन्दिरसम्मको गन्तव्य पुरा गरिसकेका छौँ। अब हामी छिटो मन्दिरदेखि झरनासम्मको गन्तव्य सुरु गर्नेछौँ। हामी कहाँ आइपुग्यौँ? हामी धेरै नै 87 धाममा आइसक्यौँ। यहाँ पैसा दिदी हुनुहुन्छ। अंकल यो बोकामा पैसा तिर्छु। भाइलाई गिफ्ट ल। अरू केही चाहिएको छैन नि? किन्दै बेला नागिहाल्नुपर्छ क्या। कचराको लाग्यो भने पैसा हुन्छ। ल हामी यहाँ कृष्ण यो ढुङ्गाको विशेषता भन त के हो? यो ढुङ्गा चाहिँ अब पापी छ भने कतिको पापको रेटिङ हुन्छ। यहाँ पुरै पापी छैन, उसले सबै उचाल्न सक्दैन। हो ल उसले उचाल्यो ल, अरू पनि उचाल, सबै उचाल्नुपर्छ, सबै उचाल्नुपर्छ। रेटिङ हो क्या, रेटिङ हो। हलाउन पनि सक्दैन अरे क्या पापीले चाहिँ। हल्यो हल उठाउ भिडियो गर्नु। अब यो टेकेले उठाउन सकेन। यो टेकेको पाप रहेछ मनमा, पाप रहेछ, पुरै पाप रहेछ यो यस्तो टेके। मेरो हेर्नु म उठाउन सक्छु कि सक्दिनँ भनेर पाप छ उसको मनमा। अब मेरो त पूर्ण पाप छैन, त्यही भएर एकै हातले उठाएँ हेर्नु। अंशको मुनमा मैले पाक देखिन। पाक्रा सक्यो होइन, त्यसो होइन अनि अनि हो त्यसरी बोक्नु सक्छ क्या। सेन्टर अफ ग्राभिटीले गर्दा सेन्टर अफ ग्राभिटी जानेर गर्दैन। ल जाउँ जाउँ ल ल। अब हामी झरनातिर जाने हो। हुन्छ रमादी, पुरी भाइ, हंस, वर्षा, भावना, मिस्टर ब्लगर। यस यस
हाम्रो कृष्ण सोधै गर्ने क्वेसन सरलाई गरिमा टेके सुलोचना मोटे दो सुमिन हाम्रो विवाहित के अरे नगमा अनि रामाई ल हाम्रो राजेन्द्र यस म चाहिँ क्यामेरा पक्रिदिएको थिएँ एकछिन ल हामी जाँदैछौँ के कता हिँड्दैछ म जसरी चाहिँ नहिँड्नु लडिन्छ पूर्वमा छन् है सता छिदाउ दक्षिणमा बुढा सुबा अनि के भन्छ दोस्त त्यही भएर पारी टाढा माथि बस्छन् मैना राजा लाग्दैन हौ दोस्त तिम्रो त्यस्तो एक्ज्याक्ट चाहिँ आएको छैन नि त कालो आयो दोस्त हामी तलै एकदम धेरैजना हुँदाखेरि रमाइलो पनि हुँदो रहेछ एकदम यहाँ धार्मिक ढुङ्गाहरू हाम्रो यहाँ गणेश भगवान चाहिँ यहाँ टुक्क हामीलाई हेर्नुको लागि बसिरहनु भएको रहेछ यहाँ गणेश भगवानको पत्थरमा एकदम राम्रो रहेछ झरनाको पानी हो र यहाँ चाहिँ एकदम कस्तो भने आनन्द टाइपको एउटा चिसो एउटा वातावरण छ एकदम पुरै नेचुरल यो एकदम एडभेन्चरमा यस्तो फिल भइरहेछ ट्रेकिङको लागि सबैजना एकचोटि चाहिँ घुम्न आउनै पर्ने ठाउँ रहेछ यो र पहिले पनि म एकचोटि आएको थिएँ सानोमा पुरै यहाँ त खतरा एकदम ध्यानपूर्वक हिँड्नु है साथीहरू पौडी खेल्ने दामी रहेछ बिरेनुन गनाउनु थाल्यो हल्का बिरेनुनको स्मेल गन्ध सुगन्ध यहाँ बिरेनुन पानी अरे एकदम भक्तजनहरूको भिड ल हाम्रो झरना अब लगभग आइपुग्न आँट्यो हामी लगभग 20 मिनट चाहिँ भयो हिँडेको त्यहाँ मन्दिरको गेटबाट झरनातर्फ चाहिँ हामी 20 मिनट जतिमा चाहिँ आइपुगिने रहेछ बाटोहरू चाहिँ यस्तै छ ऊबाट खाबाट एकदम यो नेचुरल मेटर सबै ढुङ्गा पत्थर बीचमा के हो कहानी के लेछ हमारी अधुरी कहानी अरे कसको अधुरी कहानी हो विनिता सबै सिङ्गल यहाँ त के लेख्दो रहेछ आम्मा माथिबाट हो ल फेरि भन्नु त ब्लगरलाई पर्खेर बसिरहेको हामी यहाँ लुजुम अघि बढौँ भगत सर अघि बढाउँ तपाईँ छुट्नु भएन मलाई त ब्लगर सर भनिसके झरना अझै पर रहेछ एकदम यो डेन्जर जोन यस्तो डेन्जर मलाई त पर्दैन मेरो जुत्तामा धेरै भरोसा छ मेरो पुरै ग्रिप बस्छ
सबैजना आफ्नो खुट्टामा आफै उभिनु होला। आफ्नो खुट्टामा चिप्लिने बानी चाहिँ साह्रै नराम्रो हो। इट्स भेरी डेन्जरस। झर्ना देखियो त्यो हिल्ला र चढ्छ पहाड। म त कसरी चढ्ने हामी नचढौँ ल। 87 धामको झरना चाहिँ यही हो र हामी आइसकेको छौँ। हामी सबैजना फोटो सेसनको कार्यक्रममा संलग्न छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो 87 झरना रहेको छ। के 87 माथि चढ्ने यहाँ ठाउँ छ। यहाँ बाटो चिप्लिरहेको छ तर पनि हाम्रो साथीहरू मित्रहरू माथि चढ्नु छोड्नुहुन्न। यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले पानीले भिजेर सिक्री सहित रहेर माथि चढ्न सक्ने बाटो त रहेको छ। मार्ग रह्यो भन्दैमा हामी अघि बढ्न सक्दैनौँ भन्ने कुरा। हाम्रो आकाशी तपाईँ के सोच्दै हुनुहुन्छ? म चाहिँ के सोच्दैछु भने यो माथि हामी सोचेको छु एकछिन बारे भन्छु म। ब्रेक लिएर मिल्नेछौँ तपाईँलाई हामी केही ब्रेकको बादमा। हान्साजी तपाईँको यस्तो मिठो हाँसोको रहस्य के हो? हामी यो जान्न चाहन्छौँ, जनता जान्न चाहन्छन्, भन्नुहोस्। मेरो मुटु लेख्ने म नि सबैजना रिस उठ्छ तपाईँले देख्न सक्नुहुन्छ। नागमाजी त्यो चाहिँ हाम्रो 87 धाम। यहाँ चाहिँ झरना रहेको छ र यहाँ झरना चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ कि हुन्न। यहाँ अघि इन्द्रणी लागिरहेको थियो यहाँतिर झरनाको यहाँ छेउमा। माथि जाने ठाउँ छ र माथि जान मिल्छ। एन्ड हामी फाइनली झरना घुमिसक्यौँ, अब हेरिसक्यौँ। अब हामी लाग्ने हो सेतल भाइ। दाइको भ्लगमा लाइक शेयर सब्सक्राइब गरिदिनु है। थ्याङ्क यू भाइ। हामी अब झरनाबाट फर्किँदैछौँ। हामी त्यो उकालो यस्तो उकालो थियो माथि यस्तो उकालोबाट हामी झऱ्यौँ मैले र हामी अब फर्क्यौँ। अब हाम्रो पिकनिक स्पटतिर अब भोक पनि लाग्दैछ। अब के छ यहाँ त सबै थुन जस्तो रहेछ नि त। पुरा दुधै झर्छ क्या पहिला चाहिँ, अहिले पानी मात्रै झर्छ। दुधै हाल्थ्यो पहिले। जस यहाँ धार्मिक स्थल हो। यहाँ हरेक चिज जस एक खालको हामीले नसोचेकै चिजहरू धेरै कुराहरू यहाँ पाउन सक्छौँ। यहाँ समात्नुपर्छ। धन्यवाद गरिमा। सबैजना आयो। सबै छ नि अगाडि। फेरि को बाटो हिँडेको छ कि कता हराउँछ फेरि। यहाँ कुन चाहिँले झोलामा हालेर लग्यो भने फेरि हामी के गर्नु? तिमीलाई चाहिँ झोलामा हालेर पनि सक्दैन हो लानु। या मलाई पनि त्यस्तै हो। ठुलो ज्यान छ, बरामा हाल्नु चाहिँ गाह्रै छ।
सानो ज्यान हुनेलाई चाहिँ पोको पारेर काटेको यस्तै हो नि भने हामी ट्रेकिङको लागि आएको नि त्यही भनेर त अनि त्यही भनेर 30 त्यही मिलाएको क्या हामीले खास चाहिँ एक दिन रेस्ट मिलाउन खोजेको अस्ति 30 गते कहिले भन्दै नि त्यो पनि 1 2 3 त अब चुनावको छुट्टी हुन्छ नि त त्यही मिलाउनु खोजेको हो क्या गलिन्छ है भनेर त्यही भएर 3 दिन छुट्टी भएर चाहिँ हामीले आज 25 गते पिकनिक राखेको क्या के गरेको केटा माछा मार्नु हुँदैन यहाँ बिरेनुन ल एप्स खाँदैछ यहाँ अर्ग्यानिक बिरेनुन पानी स्वाद छैन नुन चाहिँ छैन तर स्वादमाथि भएर नुनको छैन यो चाहिँ हाम्रो अहिलेको झरनाको प्युर पानी यो चाहिँ पुरै मिनरल वाटर हो यो चाहिँ हेर्नुहोस् यहाँ चाहिँ बिरेनुन पानी अब म पनि खान्छु कस्तो हुँदो रहेछ बिरेनुन पानी जुम न त्यही ढुङ्गा बेच्नेहरूले पनि टेस्ट चाहिँ म भन्नु गइरहेको छु यो नुनिलो चाहिँ छैन है भन्नाले केही मात्रामा बिरेनुन चाहिँ मिक्स छ पुरै चाहिँ छैन तर हल्का चाहिँ छ यहाँ 0 point something चाहिँ छ बिरेनुन ग्यास निस्किरहेको नगमा दिला नि फेरि फोकस क्यामेरा फोकस नगमा केही भन्न चाहनुहुन्छ जनता जान्न चाहन्छ आजको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् हजुर हजुर उहाँको चाहिँ एउटा कहानी भन्न चाहन्छु है भन्नुहोस् हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ जोइन गर्यो हामी लगभग 3 वर्ष हुन लाग्यो तर उहाँको चाहिँ प्रगति धेरै छ हामी सही कुरा भन्यो अब यो चाहिँ सेक्रेट हो यो चाहिँ भिडियोमा पुऱ्याउँदिनँ हामीलाई थाहा छ यदि खुलाउनु छ भने अर्को एक कमेन्ट गर्नु होला यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब 1 मिलियन लाइक पुऱ्याइदिनु होला आएको पैसा मलाई आधी दिन्छ नि त उसले त्यही भएर 50-50 हो हाम्रो च्यानल टेके गेमिङको सब्सक्राइबर सबै यता आउनु होला उसको छोडेर उसलाई अनसब्सक्राइब गरेर म मेरो गेममा आउनु होला मेरो च्यानल नाम छ अर्जुन चारना एजे यस एजे गेमिङ भनेर मलाई चिनिन्छ अब हजुरले सोध्नुहुन्छ होला किन एजे राख्नु भयो किन वाइ भनेर सोध्नु है वाइ चाहिँ किन एजे नै चाहिँ किन किनकि मेरो नाम अर्जुन हो मेरो ए फर अर्जुन जी फर छोरो ना जे एच ए आर ए एन ए है अर्जुनले टी हानेर के अरे यहाँ होइन अर्जुन धारा त हो कि यहाँ पनि भन्थ्यो यहाँ लुकेको भन्थ्यो के हो त यहाँ पानी निकालेको छ भन्थ्यो कता अर्जुनले बिरेनुन पानी निकाल्नु र त्यो अर्जुन मै हो अर्जुन मै हो त्यो अर्जुन उहाँ नै हो र उहाँ झर्ना हेर्न आउनु भएको थियो अनि अर्जुनले तिर हालेर झरनालाई झराउनु भएको थियो हाम्रो साथीहरूले वेद कुराहरू चाहिँ धेरै गरे मैले पनि सुनिराखेको थिएँ इग्नोर गरिदिनु होला होइन जोस् एउटा कुरा भन्नु मन लाग्यो हाम्रो देश चाहिँ एकदम प्राकृतिक भरिपूर्ण देश भनिन्छ त्यही हो आज एउटा झलको यही पनि हो हामीले पनि बिरेनुन चाख्यो तर पुरै नुनिलो चाहिँ थिएन है फेरि हल्का फ्लेभर हल्का हल्का हो कि जस्तो चाहिँ थियो तर खालको रमाइलो हुँदो रहेछ यहाँ यसो हिँड्दै र म चाहिँ हप्ता दिन कुद्यो भने लगभग लुटाउने छु भने 50 मिनट 1 घन्टा चाहिँ मजाले अलमल हुने रहेछ ओर्दो यहाँ आन्टीहरू पनि कहाँबाट आउनुभएको थाहा भएन उहाँहरू पनि भ्रमणको लागि आउनुभएको रहेछ जस उहाँहरू पनि बिरेनुनको मजा लिए भन्नुहुँदै थियो हामी पनि लियौँ र अब चाहिँ हामी अब हाम्रो पिकनिक स्पटमा डाइरेक्ट भेट्नेछौँ अब यो हामी यात्रा अलिक धेरै लामो हुँदैछ भिडियो पनि अलिक लामो हुँदैछ
त्यही भएर अब हामी डाइरेक्ट पिकनिक स्पटमा भेट्नेछौँ। So finally we are in our picnic spot. Walking about how much? 50 minutes, and we. We are being attacked by the horse. Yeah. Donkey, no horse. So we have to now this stair. We have to climb up. Brother. Yes, bro. I'm feeling very well, yeah. Yes, me too. My leg is paining today due to walking more. I got fallen in Yeah. water, yeah. This bro getting common cold fever Yes, I'm sick here. due to hotness. I have to tackle lots. मोटु पत्लुमा मोटुले भन्थ्यो खाली दिमाग के बत्ती नै जल्ती हाम्रो चाहिँ यहाँ त्यस्तै भइरहेको। हेर्नुहोस् हाम्रो यहाँ सब्जी बन्दैछ धमाधम। हाम्रो यो फुलकोपी र बोडी अरे फुलकोपी आलुको सब्जी। यहाँ चाहिँ पुरा डान्स हुँदैछ एकदम हाम्रो एकदम भव्य रूपमा जाँदैछ हाम्रो। एकछिन रेस्ट गर्छौँ हामी चाहिँ पर झर्ना पुगेर आएको एकछिन थाकेको छौँ र एकछिन रेस्ट गरेर हामी खाना खाएर एकछिन रमाइलो गरेर घरतिर लाग्नेछौँ। ल हाम्रो खाना अब खाने टाइम भएछ। चाहिँ हाम्रो वनभोज आजको पिकनिक। अन्तिममा खानेहरू पिकनिक खाए सबैजनाले खाना खाइसकेको छ। बाँकीहरूले खाँदैछन् मान्छेहरू अरूले चाहिँ। अब चाहिँ हाम्रो तातो आलु भन्ने एउटा चियर हट चियर गेम भन्छ के भन्छ ब्रो यसलाई? म्युजिक गेम के भन्छ हो? म्युजिक। ए हामी अब म्युजिकल चियर गेम खेलाउन गइरहेछौँ र यो एउटा यसमा चाहिँ एउटा सरप्राइज गिफ्ट पनि रहेको छ। अब सुरु हुन गइरहेछ र हेर्नु होला सबैले। म चाहिँ मिस्टर क्यामेराम्यान। हाम्रो म्युजिक बज्ने साधन हो। मिलाउँदै टाइम खाने रहेछ त। नाच्नु पर्यो 5 जना चाहिँ यहाँनिर नाच्नु पर्यो। ठ्याक्क म्युजिक स्टार्ट हुनु बित्तिकै हाम्रो ग्रुप अरू हल्ला कोही पनि हल्ला नगर। अब ग्रुप ए रञ्जन दोस्त त्यो झ्याली खेल हो। यो भन्दा बाहिर नाच। सही छ। रेखा रेखा गर्नु भएन। डान्सै गरे जस्तो भयो। यो गेम के भयो? यो के भयो? ल ठिक छ रञ्जनले जित्यो। बलले जित्यो। ल हाम्रो फर्स्ट राउन्डको विनर मेरो यो सबै श्रेय मेरो ग्रुपलाई दिन चाहन्छु। ल
ज्यानला पनि हेर थुक्क लडाउनु होला ठिक छ एकदम राम्रो थियो राम्रो त्यो ढुकेर हिँडेर क्या अगाडि हिँड्नु भएन दोस्त ल तिमीलाई शुभकामना उता पनि ल उसलाई नि शुभकामना हामी कुन ग्रुप हो हामी डी ग्रुप हो के हो ल चियर भाँची जस्तो छ हो चाहिँ चियर भाँचिन जस्तो छ मैले भनेको प्रिडिक्सन कस्तो लाग्यो आयो मारे मैले भन्दै थिएँ चियर चाहिँ भाँच्ने हो म बसेको मान्छेको होइन ब्रदर उताबाट यसो ठेलिएको तातो खुनहरूले त सकिहाल्यो नि यस्तो भयो क्या उताको मान्छे बसेन दुईजना त उता बसेर हुत्थ्यो क्या उता अलिकति उयो गऱ्यो क्या चलाखी गर्नु खोजे दोस्त तिमी नै भयो होइन सक्यो क्यान्सल भयो गेम मैले भिडियोमा हेर्नु कि मैले अगाडि चाहिँ भन्छ गिफ्ट चाहिँ सरप्राइजै थियो सरप्राइजै भयो लु मान्छेले देखेको छन् फर्स्ट खेलको नियम चाहिँ अब मैले क्वेसन भनिसक्दाखेरि हात उठाउने अनि उसको मात्रै क्वालिफाई हुन्छ है होइन हाम्रो उयो छ नि यहाँ आउँदै गरेको विश्वकपको बारे गेम्स एन्ड स्पोर्ट्सबाट एउटा छ ल वर्ल्ड कपबाट आयो ल आउँदै गरेको कतार 2022 को कतार वर्ल्ड कपबाट एउटा क्वेसन आयो ल क्वेसन पढ्न जाऊ ल सबैजना हात उठाउने हल्ला नगर्ने हात उठाउने हात हात नजाने पहिलो गेम अल्बियात स्टेडियममा हुँदैछ है अल्बियात स्टेडियममा हुँदैछ भने अल्बायत स्टेडियममा हुँदैछ भने फाइनल गेम चाहिँ कहाँ हुँदैछ कुन स्टेडियममा हुँदैछ होइन तिमी हो उही भयो सँगै सुतेको मान्छे कसरी बनायो हजुर ब्लू हातै उठाएको छैन ताले पड्काऊ ताले फोटो खिच्दै 100 रुपैयाँ फोटो पुरस्कार प्राप्त भइसक्यो भावना खतिवडालाई पुरस्कार वितरण भइसक्यो अजित दाईद्वारा राजनीति विशेष यही मङ्सिर 4 गते आउँदै गरेको 2079 8 महिना 4 गते हैन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जम्मा कतिवटा सिट संख्या रहेको छ 126 कति अरे 275 आइसक्यो
आइसक्यो त आइसक्यो त देऊ रङ एन्सर भन्दा फोटो खै फोटो ए पैसा लिनु हो त रिसर्च गरेको यो ए बासुम न 50 रुपैयाँ पनि लानु छ अझै फेरि अब हाम्रो पिकनिक कार्यक्रम लगभग अन्तिममा आइसकेको छ ब्रो एउटा एन्सर भन्न सकिएन यार मैले जेट मात्रै मिलाएको थिएँ 15 हङ्सल होइन प्राइस कम भयो क्या त्यही भएर नभनेको मान्छे एउटा झटार हानेको लागेर हामी चाहिँ एउटा गीत गाउन गइरहेका छौँ गहिरो गहिरो सागर जस्तै गहिरो गहिरो सागर जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि बादल उडेर आकाशमा बादल उडेर आकाशमा सावनलाई भेट्ने खोजीमा हो तुलसी आँगनमा रोपौँला तुलसी आँगनमा रोपौँला जिन्दगीभरि छातीमा राखी मायाले सोपौँला गयो त गीत यार हेलो गाइस हाम्रो आज पिकनिक चाहिँ सकिसकेको छ हामी चाहिँ अब घर फर्किँदैछौँ है आज रात पर्यो यस्तै भयो आज हाम्रो र हामी घर जाँदैछौँ र आज एकदम रमाइलो भयो धेरै नै रमाइलो भयो आज एकदम हेर्दा धेरै नै भयो वी इन्जोय लट हाम्रो आदरणीय मित्रहरू सम्पूर्ण यहाँ उपस्थित भेला भएर अब हामी घर जान लाग्दैछौँ र म त पत्रकार हुन्छ होला यत्तिकै पुरै कालो देखेछौ को सँगै जाने सबैजना लाग्यो नै कोही बिस्तारै हिँड्ने अगाडि अब हामी कता जाने हो फिल्म हेर्न जाने हो ल सबैजना घर जाने हो अब हाम्रो आजको पिकनिक कार्यक्रम चाहिँ अब सकिएको छ र हामी घरतिर लाग्दैछौँ आजको लागि यति नै हो सबैले होप मन पराइदिनुहुन्छ होला भिडियो केही भन्न चाहन्छु बाई बाई सम्पूर्णलाई हाम्रो भ्युअर्सहरूलाई बाई सबैलाई बाई ओइ माछा